Okay, so hello and what's up everyone, welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई मेरो अर्को एन्ड ब्रान्ड न्यू विथ अ पोइन्टलेस मोटोभ्लगमा. मोटोभ्लग इट्स अ प्रपर मोटोभ्लग. अब आजको राइड भनेको चाहिँ खासै त्यो इन्ट्रेस्टिङ चाहिँ छैन, अनि स्टार्ट पनि अन्तै अर्कै सहर अर्कै दुनियाँबाट भइरहेको छ, सधैँ जस्तो मेन रोडबाट भइरहेको छैन. र भ्लग हाल्दा हाल्दा मैले 100वटा भिडियो हालिसकेको रहेछु युट्युबमा. धम्पुस राइडले चाहिँ 101 पुगिसकेको छ. र कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग्स, प्लिज कमेन्ट अन कमेन्ट सेक्सन होइन भन्दै आजको भिडियो सुरु गरौँ होइन. अनि र आज चाहिँ अहिले चाहिँ जान लागेको चाहिँ हामी 2-3जना भएर, म दिदी सँगसँगै भाउजू भएर चाहिँ नि तल खाजा खान जाम भन्ने प्लान चाहिँ हो. आज खाना चाहिँ ऊ छैन र धमिरा उड्ने मौसम सुरु भइसकेको रहेछ क्या हो. पानी पऱ्यो अनि मेन त अब रेनकोट लगाउनु पर्ने हुन्छ. रेनकोट लाम ल रेनकोट लाम ल जाम यो फाइनली रेनकोट पनि फेरि पहिला छ. लेट्स गो. धेरै पछि नाइट राइड, धेरै भनेर नि एकदमै धेरै समय पश्चात नाइट राइड होइन पोखरा भ्याली. तर छुट्टै मजा आउँछ, छुट्टै मजा. नो निड टु कलर ग्रेड फुटेज होइन, नो निड टु नथिङ के, जस्ट यत्तिकै भाइबमा बोल्दै हिँड्यो. अनि त्यसपछि बिचमा यस्तै डिस्टर्बेन्सहरू आयो भने काट्यो. अब यस्तै के दिदीले गीत गाएर कपिराइट आउला जस्तो छ मेरो भ्लगमा. यस्तै हुन्छ भने जहिले. अब त्यहाँ माथि पानी परिरहेको थियो, रेनकोट लगाइयो. अब यहाँ तल आएपछि पानी नै पऱ्यो होइन. अब के भन्ने हो, केही भन्नै मिलेन कि मौसमको. कुरा गरिसाध्दैछ. अब यस्तो हावा खाँदै हिँडौँ भनेको धमिरा पस्ला जस्तो गरे फेरि. ल जानुहोस्. पहिलो प्राथमिकता पैदल यात्रीलाई. अनि त्यसपछि जाने भनेको खाजा खाना चाहिँ पुइमे फास्टफुड एन्ड रेस्टुरेन्ट हो कि पुइमे रेस्टुरेन्ट एन्ड बारमा हो. कस्तो आइरहेको छ क्वालिटी. मेबी इट्स बेटर देन हाम्रो लास्ट लेक साइडवाला भ्लग. यो व्हाइट ब्यालेन्सलाई हल्का ब्लू टोन दियो भने चाहिँ मेबी क्वालिटी अलिकति बेटर आउँदो रहेछ क्या होइन. पानी परेर अब क्वालिटी त कस्तो आइरहेछ. क्वालिटी त ढुसै आएछ होला पक्कै पनि. पानी परेपछि क्यामेराभरि पानी पर्छ कि हाउ लजिकले चाहिँ. पानी परेपछि अफकोर्स क्यामेराभरि पानी परिहाल्छ नि. कस्तो कुरा नि कस्तो गर्छु कि मैले फेरि बेला. ल त कता आइयो खै, हाम्रो बाँसबारीको नजिक आइयो होइन. र आइसकेको छ यहाँ रत्नचोक सिर्जन चोक कटेर एकैछिनको बाटो तर बेलुका हिँड्न चिल्छ. अलिक पानी परेर ल्याङ्छ क्या फेरि. अहिलेको मौसम चाहिँ यस्तो कि पानी परिहाल्छ कि एकैछिनमा पानी परेर हैरान पार्छ. अहिलेको मौसमले चाहिँ. पानी त परेको परै हो. अहिले त रातिमा त यो आत्तिएर कुदाउने ताते त भन्दा पनि चिलमा के टक्क ब्याकग्राउन्ड म्युजिक होस् होइन. अनि त्यसपछि आनन्दले सर बिस्तारै टक्क होइन ब्याकग्राउन्ड म्युजिकको साथमा भाइब लिँदै. राष्ट्रब्याङ्क चौक. राष्ट्रब्याङ्क भन्छन् यो ठाउँमा जान्छ चाहिँ को भन्ने कुरा के हो. लाखपति करोडपति मात्रै हुन् राष्ट्रब्याङ्कमा जाने चाहिँ. अहिले नर्मल मान्छे छिर्यो जस्तो लाग्दैन यार. एकदम कडाकडी निगरानी हुन्छ पुलिसहरूको त्यहाँ. मलाई यो अगाडिको बाटो चाहिँ दामी लाग्छ कि एकदमै राम्रो बाटो यहाँ अगाडि चाहिँ. टक्कै स्ट्रिट लाइटहरू छ नि त दुईतिरै. अनि उज्यालो के टक्क उज्यालो देखिन्छ नि क्या मजाले. त्यो भएर मलाई राम्रो लाग्छ कि यहाँ. है लाइट खोइ
छेपाएर चाहिँ लुतुक्क छिरिरहेको रहेछ यार। ए धमिरा उडेर हैरान रहेछ नि त फेरि यता धमिरा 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 भनेको चाहिँ कस्तो हो भने कमिलाको काल आयो भने उड्छ रे भन्ने हो कि, त्यसलाई धमिरा भनिन्छ कि। हामी जाने रेस्टुरेन्ट भनेको चाहिँ यही हो। अब यहाँबाट हामी बिस्तारै राइट राइट लगाएर अहिले उता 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 हिँड्ने हुन्थ्यो नि। लाइन त यहाँ कहाँ हो भन्छ छ त। हे डिक डिक के हो 390 कि 250? 250 रहेछ यहाँ। 390 हो ल। जाम ब्रेकफास्ट एक खाँचो दाइ मैले भेटौँ ल। बाई बाई बाई। ल चिली मोमो त आइसकेको छ। स्टार्टर सुप पनि थियो, एकदम मिठो थियो, मलाई एकदम मन पऱ्यो। र मेरो यहाँ गोप्रो चार्ज हुँदैछ। ए ल नयाँ डिस आइसकेको छ। ल है त आज खाजा चाहिँ ए आजको स्पेसल चाहिँ ल दामी छ। के अरे आजको स्पेसलिटिज हाम्रो मोमो छ, बिरयानी छ, चिकन करी with butter garlic naan. We are going to enjoy with lots of love. Wow. ए कसरी यस्तै good music, good food, good people. 5 minutes later. खासै खायो अलि धेरै नै खायो। सबै खिच्न अलिक कस्तो कस्तो लाग्ने। अनि बाहिर निस्केको त पानी परिरहेको रहेछ क्या खाना। तपाईँको त खासै नबस्दो रहेछ पानी त, सिधै भित्र बस्दो रहेछ क्या। मेरो अर्जुन विश्वकर्मा के हो तिम्रो नाम? भ्लगमा हालिदिउँ तिमीलाई नि। ल नाइस टु मिट यु है त। त्यो पर्सि आउँछ हेर है। At the end, thank you so much Bipul bhai for your kindness. Thank you all of you guys and thank you for watching. So please subscribe, whatever.